नेपाली काङ्ग्रेसको आजबाट सुरु केन्द्रीय समिति बैठक र यसका एजेन्डाका बारेमा कुरा गर्न अहिले हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सचिव नवीन्द्र राज जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नवीन राजी स्वागत छ हस् धन्यवाद छ आज नेतृत्वको कडा आलोचना भयो भन्ने सञ्चार माध्यममा खबर छ नेतृत्वको गलत रवैयाका कारण निर्वाचनमा पराजय भोग्नु पर्यो भन्ने कुरा पनि आएको छ मुख्य रूपमा यो केन्द्रीय समिति बैठकको एजेन्डा के हो मुख्यत यो केन्द्रीय समितिको बैठकको एजेन्डा समीक्षा नै हो हामीले स्थानीय निर्वाचन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि पहिलोपटक यो बैठक समीक्षाको लागि हामी बसेका छौँ समीक्षा भन्ना साथै विगतमा हाम्रा के कति कमजोरी रहे कहानीले हामीले पर्ने छ सुधार्नुपर्नेछ कहाँनिर पर्ने छ हाम्रा विशेष त राजनीतिक दल भएका नाताले हामीले राजनीतिक रूपमा साङ्गठनिक रूपमा विचारका रूपमा वैचारिक रूपमा सङ्गठनलाई कसरी अगाडि बढायौँ र हाम्रा त्यो सँगसँगै जोडेको नेतृत्वको विषय पनि त्यसले कसरी हेऱ्यौँ यी विषयहरूमा हामीले निर्वाचनका बेलामा प्रचारका कसरी प्रचार, प्रचार गऱ्यौँ हाम्रा एजेन्डाहरू के के भए हामीले हाम्रा सङ्गठनका संरचनाहरूलाई कति तयार पाऱ्यौँ एउटा निर्वाचन भनेको एउटा युद्धको रूपमा वैचारिक युद्धका रूपमा लिन्छौँ त्यो युद्धमा जानका लागि हाम्रा सङ्गठनका अवयवहरूलाई हामीले कति तिखारेर रा राख्यौँ कति त्यसलाई सङ्गठनको संरचनालाई मजबुत गऱ्यौँ र गाउँ तह हामीले कसरी आफ्ना एजेन्डाहरू पुर्याउँ त्यसमा के कति कमजोरी भए कस्ता रूपमा हाम्रा परिणाम जुन आएको छ त्यो परिणाम अवश्य पनि यो काङ्ग्रेसका लागि लोकतन्त्रका लागि र देशकै लागि पनि त्यो सकारात्मक परिणाम आउन सकेन र यत्रो राजनीतिको मियो नेपाली कङ्ग्रेस सबै राजनीतिक परिवर्तनहरूको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस संविधानको निर्माण गर्ने र त्यसको कार्यान्वयन राजनीतिक रूपमा गराएर चुनाव गराउने नेपाली कङ्ग्रेस

यसलाई हामीले राष्ट्रका लागि गरेका अमूल्य योगदानका बारेमा हामीले भन्ने र हाम्रा भावी कार्यक्रम यसका यो सन्दर्भमा भन्ने कुराहरू हामीले भन्न सकेनौँ भन्ने कुरा वैचारिक रूपमा हामीले जुन नेपाली कङ्ग्रेसले एउटा विचार दिएको थियो आजभन्दा सत्तरी एकहत्तर वर्ष अगाडि नेपाली कङ्ग्रेस आफ्नो स्थापना कारण बिपी कोइराला गणेश मान्झेले दिनु थियो त्यो विचारलाई जनतासँग लान सकेनौँ जनतासँग सम्वाद गर्न सकेनौँ जनतासँग छलफल गर्न सकेनौँ जनतालाई बुझाउन सकेनौँ भन्ने कुरा एउटा विषय रह्यो भने राजनीतिक रूपमा तत्कालीन लिनुपर्ने हाम्रा नीतिहरू चाहे हामीले अरू द राजनीतिक दलहरूसँग गरिने हाम्रा सहमतिका कुराहरू हाम्रा चाहिँ एलायन्सका कुराहरू त्यसपछि राजनीतिक रूपमा हामीले जनताका मुद्दा उठाउनुपर्ने मुद्दाहरू आवाजहरू ती सबै विषयहरूमा हामीले के गर्यो साङ्गठनिक रूपमा पनि वास्तवमा विधानलाई हामीले कति स्वीकार अगाडि बढ्यौँ विधानलाई विधिअनुरूप चल्नुपर्छ राष्ट्र भनेर रा। हामीले यत्रो ठुलो बलिदान गऱ्यौँ र पार्टीलाई नै विधिअनुरूप कति विधि र प्रक्रियाबाट चलायौँ अथवा अब कसरी चलाउने भन्ने विषयमा जस्तो हामीले कार्य सम्पादन समिति संसदीय बोर्डमा जति सदस्य रहे त्यो विधानभन्दा बढी सदस्यहरू रहेको हामीले देखेका छौँ त्यसका विषयमा पनि अथवा विधि विधान चल्नुपर्छ र सङ्गठनमा उपसभापति महामन्त्री दुई महिनाभित्र गर्ने भने त्यो गरिएको छैन अरू सङ्गठनका विभागहरू गठन भएका छैनन् सङ्गठनका विभागहरू गठन गरेर त्यसमा इङ्गेज नेपाली कङ्ग्रेसका कार्यकर्ता नेताहरू त्यसमा इङ्गेज भएर त्यसलाई अगाडि लानुपर्ने ती कुराहरू भएका छैनन् त्यसैले त्यो नेतृत्वले गर्नुपर्ने जिम्मेवारी प्रमुख त त्यो जिम्मेवारी कति पुरा भयो कति पुरा भएन भन्ने कुरा विश्लेषण र खुला छलफल आजदेखि सुरु जो, भयो जोशीज्यू जोशीज्यू आजको बैठकमा पूर्व महामन्त्री प्रकाश मानसिंहले एउटा लिखित सुझाव पनि उहाँले प्रस्तुत गर्नुभएको थियो त्यो सुझावमा जसरी पार्टी सभापतिलाई नेतृत्वलाई जसरी कमजोर देखाइएको छ उहाँको गल्ती कमजोरीलाई जसरी औल्याइएको छ त्यो सम्पूर्ण हेर्दाखेरि त अझ केही वर्षसम्म त कङ्ग्रेस तङ्ग्रिएला जस्तो देखिँदैन नि जति आरोप लगाइएको छ सभापतिमाथि त्यो आरोपलाई हेर्दाखेरि कङ्ग्रेस हजुर तङ्ग्रिएला जस्तो देखिँदैन के भन्नुहुन्छ यस बारेमा मलाई के लाग्छ भने जनताले बढी अपेक्षा राख्ने दल नेपाली कङ्ग्रेस हो नेपाली कङ्ग्रेसले नै राजनीतिको दिशा निर्देश गरेको छ मैले राजनीतिक मियोका रूपमा नेपाली कङ्ग्रेस बाटो देखाउने पार्टी पनि नेपाली कङ्ग्रेस हो नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र मात्र कमजोर हुन्छ राष्ट्रता पनि कमजोर हुन्छ यो हाम्रो इतिहासले प्रमाणित गरेको छ र भविष्य दिन सक्ने आज पनि वाम मोर्चाले भनिरहेका छन् कि हामी चाहिँ राष्ट्रता लोकतन्त्र सामाजिक न्यायसहितको समाजवाद अर्थात् राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली कङ्ग्रेसको नारा र एजेन्डालाई आफूले लिनुपर्ने बाध्यता आज बामहरूसँग पनि छ त्यसकारण कङ्ग्रेसले देखाएको बाटोमा हो सचिनुपर्ने ठाउँ कहीँ छन् भने काहीँ हाम्रा चाहिँ कमी कमजोरी भएका छन् भने हामी पूर्ण रूपमा गल्तीलाई जस्टिफाई गर्दैनौँ गल्ती भएको छन् भने त्यसलाई सच्याउने गरिकन अगाडि बढ्यो भने नेपाली कङ्ग्रेस अबको आगामी निर्वाचनमा फेरि ठुलो ठुलो दलका रूपमा आउने ते छ त्यसका लागि जनताका मुद्दाहरू उठाउने राजनीति नवीन नभी, राजी जुन विषयहरू उठाउनु पर्नेछ ती मुद्दाहरू उठाउनेदेखि लिएर जनतासँग सम्वाद निरन्तर पार्टीभित्र मनमुटापहरूले हटाउने कुरा लाने पार्टी सभापतिको जिम्मेवारी निभाउने कुराहरू हुनुपर्छ भन्ने कुराहरू आज उठेका छन् नवीन राज्य अब यो राजनीतिक वैचारिक साङ्गठनिक जति पनि कमजोरीहरू औलाइराख्नु भएको छ यसमा समग्र पार्टीको अथवा समग्र पार्टीको नेतृत्वको हो अथवा अहिले एकरो सभापति शेरबहादुर देवबाको दोष हो भनेर जसरी एउटा पक्ष लागेको छ त्यसै हो सभापति एक्लैको दोष त हुन होला नि त दुईवटा पक्ष छैन हेर्नुहोस् है काङ्ग्रेसको परिणामले के देखायो भने काङ्ग्रेस कमजोर भएको छ भन्ने परिणाम देखिएको छ त्यसमा कसैले विवाद गर्छ काङ्ग्रेसलाई सुधार्नु पर्यो भन्ने कुरामा कसैको विवाद छैन काङ्ग्रेसले आफ्ना कमी कमजोरी हटाउनु पर्यो भन्ने कुरामा कसैको विवाद छैन वैचारिक रूपमा यति बलियो काङ्ग्रेस जसले जागरण लिएर आयो जसले सङ्गठन गर्यो त्यो काङ्ग्रेसलाई वैचारिक रूपमा आज जति स्पष्टता बैचार विचारको प्रश्न जनता समक्ष लानुपर्ने हो त्यसमा काङ्ग्रेसले चाहिँ लानु पर्यो सङ्गठनमा सङ्गठनकर्ताहरूलाई हिजो जागरण गराउने गाउँ गाउँमा सङ्गठन गर्ने जुन काङ्ग्रेस थियो आज त्यो काङ्ग्रेस तपाईँलाई देख्न गाह्रो छ नेताहरूका बिचमा विशेष गरेर जो काङ्ग्रेस भनेर चिनिने एउटा वरिष्ठ नेताहरू छन् उनीहरूका बिचमा जुन संवाद हुनुपर्ने हो जुन एउटा सरसल्लाहबाट हरेक कुराहरू अगाडि बढाउनु पर्ने हो आजसम्म त्यो सरसल्लाह चाहिँ कमी कमी कमजोरी आएको कि जनता संघ को संवाद पार्टी नेता को बीच को संवाद पार्टी का नेता बीच को संवाद पार्टी र कार्यकर्ता बीच नेतृत्व कार्यकर्ता बीच को, को, को संवाद यी विषय में प्रमुख जिम्मेवारी हेनो राजनीतिक दलको अथवा कुनै पनि संस्थाको प्रमुख जिम्मेवारी भनेको त्यसको जिम्मेवार अरू को को हुन्छ जी के के हुन्छ त्यसका बाद छलफल बहस चलिरहेको छ विश्लेषण र म तपाईँलाई के भन्छु भने भविष्य एउटा काङ्ग्रेसलाई एउटा सुखद भविष्य दिन सक्ने गरिकन यस यो यसले निर्णय गर्नुपर्छ नेपाली काङ्ग्रेसका सबै केन्द्रीय सदस्य सहमत छन् जोशी जो, जुत अब तपाईँले जुन एउटा सुखद एउटा भविष्यको जुन कङ्ग्रेसको परिकल्पना गर्दै हुनुहुन्छ त्यसको लागि अहिलेकै नेतृत्वले अलिकति केही दायाँ बायाँ सच्यायो भने, भने त्यो नतिजा आउन सक्छ अथवा अहिलेको नेतृत्वलाई परिवर्तन गरेर एकदमै छैन नयाँ नेतृत्व कङ्ग्रेसको लागि जरुरी छ तपाईँहरू जस्तो युवा नेताहरूले के सोच्नुहुन्छ सोध नेतृत्वले छोड्नुपर्छ भन्ने खालको कुरा पनि तपाईँहरूको पार्टीभित्र भएकाले यो प्रश्न प्रश्न के हो भने के मैले भनिहालेँ मूल जिम्मेवारी नेतृत्वले लिनुपर्छ हामी चाहन्छौँ कि काङ्ग्रेसलाई भोलिका दिनमा स्पष्ट बहुमत आउने काङ्ग्रेस कसरी बनाउन सकिन्छ त्यसमा मैले भने वैचारिक साङ्गठनिक कुराकानी सँगसँगै राजनीतिक कुराकानी सँगसँगै नेतृत्वको विषय पनि महत्त्वपूर्ण विषय छ हामीले प्र आजसम्म कार्यकर्तालाई प्रशिक्षण दिने विषय होला कार्यकर्तालाई विधानमा उल्लेख गरेको छ विधानलाई इम्प्लिमेन्ट गराउने कानुन गराउने काम नेतृत्व नेतृत्व भनेको युवाहरूलाई आकर्षित गर्ने पनि नेतृत्व हुनुपर्छ युवाहरूलाई कसरी आकर्षित गर्दा एउटा भर्खर अठार वर्षको उन्नाइस वर्षको बिस वर्षको युवालाई अब नेपाली कङ्ग्रेसमा लाग्नुपर्छ नेपाली कङ्ग्रेसले नै मेरो सुखद भविष्य दिन सक्छ मेरो भविष्य काङ्ग्रेस हो भनेर हामीले विश्वस्त बनाउने कसरी त नेतृत्वले विश्वस्त नेतृत्व होस् नेतृत्व ऊर्जाशील नेतृत्व होस् नेतृत्व एउटा सङ्गठनलाई सम्पूर्ण रूपमा एकबद्ध बनाएर हिँड्न सक्ने नेतृत्व होस् भन्ने मूलत हाम्रो चाहिँ आशय हो हुन्छ अब अब <coughs> अन्त्यमा के बताइदिनुहोस् भने अब यो बैठकको समाप्ति मुखको तितो फालेर मात्रै हुन्छ अथवा हुन्छ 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 भनेर मुखले हुन्छ हुन्छ मुख गरेर नेतृत्वले सिधाइदिन्छ र तपाईँहरू चुप लाग्नुहुन्छ समाप्तिको परिणाम के हुन्छ भन्दै हुन्छ तपाईँ यति लामो यो बैठकलाई हामी स्पष्ट छौँ यो बैठकलाई परिणाम परिणाममुखी बैठक बनाउँछौ नेपाली काङ्ग्रेसलाई सशक्त सबल स्पष्ट विचार दिन र सुदृढ सङ्गठनमा नेपाली काङ्ग्रेस बनाउँछौ म यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु हस् धेरै धन्यवाद नवीन राजी हस् हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य नवीन राज जोशी हामीसँग आजबाट सुरु भएको नेपाली काङ्ग्रेसको केन्द्रीय